अब के मिलेन अब छिर्ने टाइमदेखि लिएर सबै कुरा टाइम त अब राम्रै थियो तर अलिकति टाइम पाएको भए चाहिँ हान्थेँ भनेर चाहिँ फिल त मनैबाट भएको थियो तर ठिकै छ अब केही सोच्नु भएको थियो होला ठिकै छ अब राम्रै भएको थियो अब अलिकति गाह्रो भयो खेल्नु एकैचोटि छिर्दा चाहिँ त्यही हो त्यो एउटा सर्ट तपाईँले लास्टमा क्रस पनि दिनुभएको थियो त्यो लागेको थियो नि तपाईँको टिममेट पनि नजिकै हुनुहुन्थ्यो हेड गर्नुहुन्छ कि जस्तो लागेको थिएन हजुर त्यही हेड गर्छ जस्तो लागेर चाहिँ मैले खास कटब्याक गरेँ हो अब अलिकति सेल्फिस हुनु खोजे भए चाहिँ जान सक्थ्यो होला तर अब त्यही त एसिस्ट दिँदाखेरि चाहिँ अलिकति अब तलमाथि भयो ठिकै छ अब जे हुन्छ राम्रैकै लागि हुन्छ भनेर चाहिँ अगाडि बढ्छु एउटा बल क्रस बारमा नि लाग्न पुग्यो तपाईँकै आँखा अगाडि त्यो पनि क्लोज थियो नि धेरै नै क्लोज कतिवटा बलहरू त पुरै क्लोज छिर्ने अब 3-4 मिनट छिर्यो तर धेरै नै चान्स पाएको थियो हामीले तर त्यसलाई अब युटिलाइज गर्न सकेन त्यसको अब रिजल्ट पनि देखिहाल्यो त्यही त अब